बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालले पायो थप बिजुली, भारतीय बजारमा बेच्ने अनुमति, अब कुल 364 मेगावाट बिजुली बेच्न सक्ने। नेपालले आन्तरिक खपत पूरा गरेपछि अतिरिक्त विद्युत चाहिँ अब भारतीय बजारमा जाने र बीबीआईएन अन्तर्गत चाहिँ अब अरू बजारको पनि ढोका खुलेको रूपमा हामीले लिएका छौँ। पछिल्लो समय अर्थतन्त्र दबावमा भए पनि सतर्कता र संयम साथ चलायमान गराउन सकिने अर्थ मन्त्रालयको भनाई। पूर्व अर्थ सचिव रामेश्वर खनाल भन्छन्, त्यत्रो लामो द्वन्द्वकालमा समेत हामीले यस्तो सङ्कट चाहिँ कहिले हामीले सुन्नु परेन नि। जबकि त्यत्रो ठुलो राजनीतिक सङ्कट थियो त्यो बेलामा। किन भन्दाखेरि अर्थतन्त्रमा समस्याजनक समस्या भए पनि वित्तीय स्थायित्वको निमित्त त्यो बेलाका नेतृत्वले सरकारले काम गरिरहेको थियो। साप्ताहिक नेपाल सन्दर्भमा उनीसँग कुराकानी। र रुसले युक्रेनको पूर्वी भागमा आक्रमण केन्द्रित गरिरहँदा युक्रेनी अधिकारीहरूद्वारा त्यहाँका नागरिकलाई अन्यत्र जान आग्रह। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनकी उप प्रधानमन्त्री इरिना भेरेस्चुकले पूर्वमा रहेका खार्किभ, लुहान्स्क र डोनेत्स्क क्षेत्रका बासिन्दालाई मौका मिलेसम्म त्यहाँबाट अन्यत्र जान आह्वान गरेकी छन्। रूसले आक्रमण तीव्र पार्न सेनालाई पुनः एकट्ठा गरिरहेको भन्ने आशंका माझ युक्रेनी अधिकारीहरूले नागरिकहरूलाई अन्यत्र जान आह्वान गरेका हुन्। उनीहरूले कैयौं करिडोरहरूबाट मानिसहरूलाई अन्यत्र लैजाने प्रयास आफूहरूले जारी राखेको पनि बताएका छन्। यसैबीच घेराबन्दीमा रहेको बन्दरगाह शहर मारियुपोलबाट अरू 500 मानिसहरू युक्रेनको नियन्त्रणमा रहेको जापोरिजिया पुगेका छन्। मारियुपोल शहर परिषदले रूसी फौजले अपराध ढाक्न ठाउँ ठाउँमा शवदाह गृह बनाएको दावी गरेको छ, तर त्यसको स्वतन्त्र रूपमा पुष्टि भएको छैन। मारियुपोलमा 1.5 लाख भन्दा बढ़ी मानिसहरू फँसेका छन् र रूसी बमबारी जारी रहँदा उनीहरू खाद्यान्न, पानी र बिजुलीको अभावमा छन्। संकटमा परेका मानिसका लागि बनाइएको सहायता वितरण केन्द्रमा रूसले गरेको हमला देखिने तस्बिरहरू अनलाइनमा प्रेषित भएका छन्। उक्त हमलामा 2 जनाको ज्यान गएको विवरण आएका छन्। युरोपेली परिषदका प्रमुख चार्ल्स मिसेलले युरोपेली संघका सदस्य राष्ट्रहरूलाई रूसी इन्धनको खपत घटाउन भनेका छन्। उनले अहिलेको समयमा युरोपेली संघले रूसको आक्रमण विरूद्ध लड्न युक्रेनलाई दिइरहेको भन्दा अरबौं बढ़ी रूसलाई तिरिरहेको बताए। उनी भन्छन्, The new package includes a ban नयाँ प्रतिबन्धमा कोइला आयात पनि परेको छ। मलाई लाग्छ ग्यास लगायत सबै कुरामा ढिलो चाँडो हामीले रूस विरूद्ध थप कदमहरू चाल्नुपर्छ। युरोपेली परिषदका प्रमुखको भनाए। युरोपेली संघका नेताहरूले आज ब्रिटेन र अमेरिकासँगै रूस विरूद्ध थप प्रतिबन्धहरूको घोषणा गर्ने ठानिएको छ। यसैबीच हंगेरीका हालै पुनर्निर्वाचित प्रधानमन्त्री भिक्टर ओर्बानले रूसी ग्यास तथा तेलमाथिको प्रतिबन्ध थप्ने युरोपेली संघको प्रयासको आफूले विरोध गर्ने बताएका छन्। चीनले युक्रेनको राजधानी कियेभ नजिकैको बुचा नगरमा भएको सर्वसाधारणको शव भेटिएका खबर निकै चिन्ताजनक रहेको जनाएको छ। बीबीसीकी सेलिया ह्याटन भन्छन्, Chinese Foreign Ministry spokesperson Zhao Lijian called for a full investigation. चीनिया विदेश मन्त्रालयका प्रवक्ता ज्याली जियानले सर्वसाधारणको ज्यान गएको विषयमा को जिम्मेवार भनेर उल्लेख गरेनन्, बरु त्यसबारे पहिला पूर्ण अनुसन्धान हुनुपर्ने उनले बताए। बीबीसीकी सेलिया ह्याटनको भनाई। श्रीलंकाका एकजना मन्त्रीले संसदमा बोल्दै राष्ट्रपति गोटबय राजपक्षले राजीनामा नदिने बताएका छन्। आर्थिक संकटको व्यवस्थापन सरकारले गर्न नसकेको भन्दै प्रदर्शनकारीहरूले राष्ट्रपतिको राजीनामा माग गर्दै आएका छन्। विपक्षी सांसदहरूले पनि अत्यावश्यकीय वस्तुहरूको अभावका बीच प्रदर्शनहरू चर्किरहँदा राष्ट्रपतिले पद छोड्नुपर्ने बताइरहेका छन्। सरकारले ऋणका लागि यो महिनाको अन्तिममा अन्तर्राष्ट्रिय मुद्रा कोषसँग वार्ता थाल्दैछ। बुर्किना फासोका पूर्व राष्ट्रपति ब्लेज कोम्पाओरेलाई एउटा अदालतले आजीवन कारावासको सजाय सुनाएको छ। आफ्ना पूर्ववर्ती टोमा संकाराको हत्यामा मिलेमतो गरेको मुद्दामा दोषी ठहर गर्दै अदालतले त्यस्तो सजाय सुनाएको हो। मार्क्सवादी क्रान्तिकारी संकारालाई सन् 1987 मा सरकारको बैठकका बेला गोली हानिएको थियो। र चीनमा आज कोरोना भाइरसको संक्रमण 20,000 भन्दा बढ़ीमा देखिएको विवरण आएका छन्। महामारी शुरू भएता एकै दिनमा देखिएको यो सबैभन्दा बढ़ी संक्रमित संख्या हो। चीनको सबैभन्दा ठूलो सांघाई शहरमा दोस्रो साताका लागि लकडाउन लगाइएको छ। त्यहाँ मानिसहरूलाई घरभित्रै बस्न कड़ा निर्देशन दिइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। नेपालले भारतीय बजारमा थप 325 मेगावाट बिजुली बेच्ने बाटो खुलेको छ। वर्षायाममा देशभित्रै हुने बिजुलीको मागभन्दा बढी उत्पादन हुने भएकाले अब कुल 364 मेगावाट बिजुली बेच्न सकिने भएको अधिकारीहरूले जनाएका छन् र त्यो असारबाट शुरू हुने ठानिएको छ। प्रस्तुत छ एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएको एक समझदारी अन्तर्गत भारतको केन्द्रीय विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारमा नेपाल विद्युत प्राधिकरणलाई थप बिजुली बिक्री गर्ने अनुमति दिएको अधिकारीहरूले जनाएका छन्। उक्त निर्णय सुनाउँदै ऊर्जा मन्त्री पम्फा भूषालले आज पत्रकारहरूसँग भनिन्, अहिले 364 मेगावाट भारतीय बजारमा अब हाम्रो बिजुली बिक्री हुनेछ। अब भुटान, बंगलादेश, इन्डिया र नेपाल BBIN को अवधारणामा जाँदाखेरि अब हामी नयाँ ढंगले अगाडि बढ्न सक्ने एउटा शुभारम्भ भएको शुभ संकेतका रूपमा मैले लिएको छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार अहिले कुल उत्पादन क्षमता 2100 मेगावाट छ र असार महिनाबाट 200 मेगावाट थप हुनेछ। त्यससँगै करिब 300-400 मेगावाट बिजुली बेच्न सक्ने अवस्थामा नेपाल पुग्नेछ। बीबीसीसँगको कुराकानीमा उनले त्यसैले भारतीय बजारमा प्राप्त अनुमति कोसेढुङ्गा भएको टिप्पणी गरे। ऊर्जा मन्त्री भूषाल त अन्य बजार पनि खुला हुने आशा पलाएको बताउँछिन्। यसबाट अब हाम्रो वर्षायाममा उत्पादित जो जलविद्युत छ, नेपालले आन्तरिक खपत पूरा गरेपछि रहेको अतिरिक्त विद्युत चाहिँ अब भारतीय बजारमा जाने र BBIN अन्तर्गत चाहिँ अब हामी अरू बजारको पनि ढोका खुलेको रूपमा हामीले लिएका छौँ। कार्यकारी निर्देशक घिसिङका अनुसार द्विपक्षीय सम्झौता अनुसार वा प्रतिस्पर्धी बजार नेपालले दुवै क्षेत्रमा बेच्न सक्नेछ। हिउँदयाममा भने नेपालले भारतबाट बिजुली किन्नुपर्ने बाध्यता कायमै छ। अब अर्को विषय। नेपालको अर्थतन्त्र पछिल्लो समय दबावमा भए पनि त्यसलाई सतर्कता र संयम साथ चलायमान गराउन सकिने ठम्याइमा सरकार रहेको अर्थ मन्त्रालयले जनाएको छ। यो अवस्थाको निम्ति महामारीबाट बिथोलिएको आपूर्ति चक्र, युक्रेन युद्धको असरदेखि श्रीलंकामा देखिएको आर्थिक संकटले पारेको मनोवैज्ञानिक प्रभाव समेत जिम्मेवार रहेको अधिकारीहरू बताउँछन्। अर्थ मन्त्रालयका प्रवक्ता ढुण्डी प्रसाद निरौलाले हाम्रा संवाददाता प्रदीप बस्यालसँग भने, आफ्नो ठाउँबाट चाहिँ आफूले सूचना प्रवाहित गर्ने भन्ने कुरो भएको छ। जस्तो राष्ट्र बैंकले त्यही ढंगको गर्नु पर्यो, वाणिज्य मन्त्रालयले त्यही ढंगको गर्नु पर्यो, आयल निगमले त्यही ढंगको गर्नु पर्यो। श्रीलंका त्यस्तो भएको छ। त्यसले गर्दा मान्छेलाई त साँच्चै यो हो त, यस्तो हुने हो त भन्ने खालको एउटा तरंग उत्पन्न हुन्छ नि त। त्यसकारणले नेपालको अर्थतन्त्र दबावमा छ। सतर्कता संयमितपूर्वक त्यसलाई चलायमान गतिशील बनाउन सकिन्छ। तर सरकारकै आर्थिक सूचकहरू केही महिना यता सुखद देखिँदैनन्। सरकारी ढुकुटीमा अहिले झण्डै 6.5 महिनाको वस्तु तथा आयात धान्न पुग्ने विदेशी मुद्रा रहेको बताइन्छ, जबकि मौद्रिक नीतिले कम्तीमा 7 महिनाको आयात धान्न सक्ने अवस्थालाई सहज मान्ने गर्छ। सरकारले श्वेतपत्र जारी गर्ने बेलामा यसै वर्षको जेठ महिनाको सञ्चितले 10 महिनाको वस्तु तथा आयात धान्न पुग्ने जनाएको थियो। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री भन्छन्, 16 खर्बको चाहिँ बजेट हुने अनि 7 महिनामा नै 11.5 खर्ब जस्तोको व्यापार घाटा हुन्छ भने त हामीले त सबक लिनुपर्ने भयो नि भन्ने कुरा आयो। त्यसै स्वजनान्तर पनि घाटामा यसभन्दा अगाडि नभएको अङ्कमा पुगिराखेको छ। अनि झन्डै झन्डै 2 अर्ब जस्तो एक महिनामै भनौँ न यो वैदेशिक सञ्चिति पनि घटेको चाहिँ तथ्याङ्क रहेछ। यो सबै कुरालाई हेर्ने हो भनेदेखि त डराउनु पर्ने परिस्थिति हो कि भन्ने भयो। तर साँच्चै नै अझै पनि अर्थतन्त्रलाई ठिक ढङ्गबाट लैजानुपर्छ भन्ने चेत सरकारको पनि हुने, केन्द्रीय ब्याङ्कको पनि हुने र आंशिक रूपले हामी उपभोक्ताहरू भनौँ न मा पनि हुने हो भनेदेखि श्रीलङ्काकै जस्तै खाडलमा पर्ने सम्भावना चाहिँ म कम देख्छु। नेपाल राष्ट्र ब्याङ्कले सुन तथा विलासिताका वस्तुहरू खरिद गर्नका लागि प्रतिपत्र अर्थात् LC जारी नगर्न ब्याङ्कहरूलाई मौखिक आग्रह गरेको विवरण सार्वजनिक भएका छन्। यसबारे विस्तृत समाचार तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। यसै विषयमा पूर्व अर्थ सचिव रामेश्वर खनालसँगको कुराकानी एकैछिनमा साप्ताहिक नेपाल सन्दर्भमा प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। नेपालमा हिजो रातिदेखि कार्यान्वयनमा आउने गरी पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको फेरि मूल्य वृद्धि गरिएको छ। लगातार भइरहेको मूल्य वृद्धिबारे तपाईको धारणा के छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। हामीलाई प्राप्त जवाबमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा त्रिलोचन काफ्लेले लेखेका छन्, सवारी साधन, विद्युतीय र खाना पकाउन इन्डक्सन चुलोको प्रयोग गर्दा वातावरण प्रदूषण कम गर्न सहयोग पुग्छ र स्वास्थ्य पनि राम्रो हुन्छ। बुद्ध घिमिरेको आक्रोश छ, निमुखा जनता जति मूल्य वृद्धि भए पनि सामान किन्न बाध्य छन्। सित्तैमा भत्ता कुम्ल्याउने नेता र भ्रष्ट कर्मचारी अनि बिचौलियालाई महँगीको के मतलब? एम प्रसाद सुवेदीको सुझाव छ, बायोग्यास, सौर्य ऊर्जा, जलविद्युत आदिको क्षेत्र विस्तार गर्ने रणनीतिक कार्यक्रम ल्याउनुपर्छ।
घेरिङ तनहुका रविन्जङ कार्कीको टिप्पणी छ, असफल र निकम्मा सरकारको असली रूप हो यो। यस्तो शासन ल्यायौं भनेर फुई लगाए पनि खै गरीबको झुपडीमा समृद्धि र उन्नतिको दियो जलेको। विलासी जीवनशैली बिताउने नेता तथा प्रशासकलाई के थाहा खाने तेलको मूल्य बढेर कति पुग्यो भन्ने। अर्थतन्त्र सम्बन्धी ज्ञान र दृष्टिकोण नै नभएका मानिसको हातमा नेतृत्व दिएपछि हुने यही नै हो। हरिश भट्टको धारणा छ, विश्व बजारमा मूल्य घटबढ हुँदा सदाबहार रोइलो गर्न आवश्यक छैन। सरकारले करमा छुट दिएर राहत त दिन सक्ला, तर त्यो दिगो समाधान होइन। वैकल्पिक ऊर्जा, विद्युत उत्पादन र त्यसको प्रयोगमा जोड़ दिनुपर्छ। सागरजङ लेख्छन्, केही महिनामै 2 चोटि यातायातको भाडा बढाइयो। 5 रुपैयाँ भाडा कम हुँदा 5 किलोमिटर हिँड्ने बाध्यता आउँछ कहिलेकाहीँ। यस्तै मूल्य वृद्धि कायम रहे हामी काठमाडौँमा अध्ययनरत विद्यार्थी गाउँ फर्किनुपर्ने दिन नआउला भन्न सकिन्न। छिट्टै केही गरोस् सरकारले। तपेन्द्र कठायतको भनाइ छ, अलि अस्तिसम्म त पेट्रोलको मूल्य 2 रुपैयाँ बढ्दा राके जुलुस निकाल्दै विरोधमा उत्रिएर उधुम मचाउँथे त, अहिले हप्तामा बढ्दा पनि कोही चुसम्म गर्दैनन्। कुमार थापाले लेखेका छन्, अति भो भगवान, विद्यार्थी संगठन कता छन्? ट्विटरमा पुष्पराज पन्तको मत छ, 10 वर्ष पछिको इन्धनको मूल्य र माग अनुसार उपलब्धता मूल्याङ्कन गर्दै सोच्ने हो भने इन्धनको मूल्य र त्यसको प्रयोगले प्रदूषण पनि अझै धेरै गुणाले बढ्नेछ। खाना पकाउन भन्दा गाडीको लागि इन्धनको बढी माग भएकाले राज्य र व्यक्तिगत तहमा वैकल्पिक ऊर्जायुक्त यातायात चाहिन्छ। दीपक अधिकारी लेख्छन्, अब पकाएर खान महँगो भो, निजी साधन चढ्न महँगो हुने भो, सार्वजनिक यातायातको भाडा पनि बढेको बढै छ। समग्रमा हामी गरी खाने वर्गलाई आघात भो। सुजन पण्डितको भनाइ छ, भारतीय आयल निगमले त अन्तर्राष्ट्रिय बजार मूल्यमा नेपाललाई बेच्ने नै भयो। समस्या नेपाल सरकारमा छ। किन लिन्छ इन्धनमा चर्को कर? बरु विलासिताका वस्तुमा कर बढाओस्। इन्धनको मूल्य बढाउँदा सारा बजार महँगो हुन्छ, खै सरकारले बुझेको। अब केही अन्तर्राष्ट्रिय विषयहरू। रुसले युक्रेनको पूर्वी भागमा आफ्नो आक्रमण केन्द्रित गरेको बताइरहँदा युक्रेनी अधिकारीहरूले त्यहाँ रहेका नागरिकहरूलाई अन्यत्र जान आह्वान गरेका छन्। खार्किभ, दोनेत्स्क र लुहान्स्कका सेनाका अधिकारीहरूले मानिसहरूलाई ती क्षेत्र छाड्न आह्वान गर्दै त्यसका निम्ति आफूले सक्दो व्यवस्थापनको कोसिस गरिरहेको बताएका हुन्। युक्रेनलाई कसरी अझै राम्रोसँग सहायता गर्न सकिन्छ भनेर उत्तर एटलान्टिक सन्धि संगठन नेटोका विदेश मन्त्रीहरू 2 दिने वार्ताका लागि भेट्दैछन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्। युक्रेनकी उपप्रधानमन्त्रीले पूर्वी युक्रेनको ठूलो भूभागमा रहेका मानिसहरूलाई अझै पनि सम्भव छ भने त्यहाँबाट अन्यत्र जान भनेकी छन्। उपप्रधानमन्त्री इरिना भेरेस्चुकले यदि मानिसहरूले ती क्षेत्र अहिले नछोडे निकट भविष्यमै उनीहरूको ज्यानलाई खतरा हुन सक्ने बताएकी हुन्। रूसले डोनबास क्षेत्रमा आफ्नो सैन्य कार्यवाहीलाई केन्द्रित गरिरहेको जनाएको छ। यसैबीच नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूरै युक्रेनलाई नियन्त्रणमा लिने आफ्नो उद्देश्य परिवर्तन नगरेको संकेत आफूहरूले देखेको बताएका छन्। ब्रसल्समा बोल्दै स्टोल्टेनबर्गले युक्रेनलाई नेटोले समर्थन गर्नुपर्ने, रूस विरूद्धका प्रतिबन्धहरू कायम राख्नुपर्ने र आफ्ना रक्षात्मक संयन्त्र बलियो बनाउनुपर्ने बताएका हुन्। उनले द्वन्द लामो समय रहन सक्ने भन्दै त्यसका लागि आफूहरू तयार रहनुपर्ने पनि बताए। युक्रेनको बुचा नगरमा युद्ध अपराध गरेको भन्ने आरोप रूसमाथि लागेका बेला नेटोका विदेश मन्त्रीहरू ब्रसल्समा वार्ता गर्न लागेका छन्। युके, अमेरिका र अस्ट्रेलियाले आफ्नो रक्षा प्रणाली सुदृढ गर्न हाइपरसोनिक अस्त्रको अनुसन्धान अघि बढाउन लागेको युके सरकारले बताएको छ। 3 देशले गत वर्ष घोषणा गरेको ओकस सुरक्षा साझेदारी अन्तर्गत यो योजना अघि सारिएको छ। चीन र रुसले हाइपरसोनिक क्षेप्यास्त्रको निर्माण गरेपछि पश्चिमा देशहरूको गठबन्धन पनि उक्त अस्त्र बनाउने तयारीमा जुटेको हो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। रूसले गत महिना युक्रेन आक्रमणमा यस्तो अस्त्रको प्रयोग समेत गरेको थियो। हाइपरसोनिक अस्त्रको गति आवाजको वेग भन्दा 5 गुणा तीव्र हुन्छ। तीव्र गति र कम उचाइबाट उड्ने भएकाले जमिनका राडारबाट यस्ता क्षेप्यास्त्र पहिचान गर्न, रोक्न वा बीच उडानमै नष्ट गर्न समेत कठिन हुन्छ। युकेसँग हालसम्म हाइपरसोनिक क्षेप्यास्त्र छैन। अमेरिका र अस्ट्रेलियाले भने यस्तो हतियार निर्माणका लागि
संयुक्त परियोजना सञ्चालन गरिरहेका छन्। युकेले नयाँ सहकार्य रक्षा क्षेत्रमा केन्द्रित हुने जनाएको छ। युकेले आफ्नै हाइपरसोनिक हतियार बनाउने योजना नरहे पनि नयाँ कार्यक्रमले आफूलाई यस्तो हतियार बनाउन आवश्यक परेको अवस्थामा पहुँच स्थापित गर्न सहयोग पुग्ने जनाएको छ। यो सम्झौताले साइबर क्षमता, आर्टिफिशियल इन्टेलिजेन्स, क्वान्टम प्रविधि सहित समुद्रमुनि प्रयोग हुने प्राविधिक क्षमतामा सहकार्य बढ़ाउने लक्ष्य राखेको छ। मंगलबारको घोषणाबारे युकेका राष्ट्रिय सुरक्षा सल्लाहकार स्टेफन लभग्रोभले भने, हामीले तीनवटै देशका प्राविधिक ज्ञान र क्षमतालाई एक ठाउँमा ल्याउनेछौं र हामी आफै हाम्रा सहयोगी र साझेदारहरूलाई सुरक्षित राख्न हामीले ठूलो उपलब्धि हासिल गर्नेछौं। युक्रेनमा यस्तो अस्त्र प्रयोग गर्ने रूसको कदमबाट पछिल्लो घोषणा नजोडिएको प्रस्ट्याउँदै युकेले अरू देशहरूले यस्तो हतियारमा लगानी गरिरहेका कारण त्यसको प्रतिरक्षाका लागि आफ्नो देशले पनि सोच्ने समय आएको बताएको छ। रूसले मार्च 19 मा युक्रेनको एउटा हतियार भण्डार नष्ट गर्न हाइपरसोनिक क्षेप्यास्त्रको प्रयोग गरेको दावी गरिएको थियो। अमेरिकी सैन्य गुप्तचर निकायले रूसी फौजहरूले त्यस यता निरन्तर यस्तो हतियार प्रयोग गरेको दावी गरेको छ। यो आक्रमणलाई सैन्य कार्यवाहीमा पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र प्रयोग गरेको घटनाको रूपमा हेरिएको छ। यो घटनाको केही महिना अघि चीनले 2वटा आणविक हतियारयुक्त हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको अमेरिकी गुप्तचरहरूले बताएका थिए। दुवै क्षेप्यास्त्रले जमिनको सतह भन्दा कम उचाइबाट पृथ्वीलाई फन्को मारेका थिए। दोस्रो क्षेप्यास्त्र निर्धारित लक्ष्यमा नपुगे पनि करिब 40 किलोमिटर नजिकसम्म पुगेको थियो। यो परीक्षणले चीनसँग यसअघि ठानिएको भन्दा धेरै अत्याधुनिक क्षमता रहेको प्रदर्शन गरेको थियो। उत्तर कोरिया पनि हाइपरसोनिक क्षेप्यास्त्र परीक्षणको दौड़मा रहेको दावी गरिएको छ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय विदेशबाट हुने कतिपय वस्तुको आयात घटाउन सरकारलाई सुझाएका विवरण आइरहेका छन्। आयल निगमसँगको छलफलपछि यसअघि राष्ट्र ब्याङ्कले पेट्रोलियम पदार्थको आयात घटाउनेदेखि खपत कम गर्न साताको 2 दिन सार्वजनिक बिदा दिने लगायत विलासी वस्तुको आयात नियन्त्रण गर्ने जस्ता प्रस्ताव अर्थ मन्त्रालयमा पठाएको विवरण आएका थिए। आय नबढ्ने तर खाद्यान्नदेखि उपभोग्य सामानमा महँगी आकाशिएको भन्दै सर्वसाधारणको गुनासो दिनानुदिन बढ़दै गएको छ। विदेशी मुद्राको संचिति घट्दै जानु, विदेशबाट भित्रिने रेमिट्यान्स घट्नु, वैदेशिक व्यापारको बढ़दो असन्तुलनले आएको अहिलेको अवस्थालाई कतिपय अर्थका जानकारहरूले चिन्ताजनक भनेका छन्। तर अर्थ मन्त्रालयका अधिकारीहरूले भने रूस युक्रेन युद्ध जस्ता कारणले नेपालको अर्थतन्त्रमा मनोवैज्ञानिक दबाव परेको तर आत्तिहाल्नुपर्ने अवस्था नआएको बताइरहेका छन्। यसै सन्दर्भमा आज हामीले साप्ताहिक नेपाल सन्दर्भका लागि पूर्व अर्थ सचिव रामेश्वर खनालसँग कुराकानी गरेका छौं। शुरूमा मैले उनलाई सोधेकी छु, अहिले नेपालको आर्थिक अवस्था साँच्चै आत्तिनुपर्ने अवस्थामा पुगेको हो वा यसलाई लिएर अनावश्यक चिन्ता गरिएको हो? खास गरी बाह्य क्षेत्रका सूचकहरू ज्यादै कमजोर देखिएका छन्। त्यसकारणले त्यसको स्थिति थप बिग्रिँदै गयो भने अर्थतन्त्रमा अरू ठूला समस्याहरू आउँछन् जसलाई समाधान गर्न गाह्रो हुन्छ। त्यसैले सतर्क हुनुपर्ने चाहिँ साउनदेखि नै थियो। 3-4 महिना नेपाल सरकारको संयन्त्र र मौद्रिक निकाय बीचमा समन्वय नभएको कारणले पनि कतिपय सुधार गर्नुपर्ने कुराहरू सुधार नभएको कारणले अहिले अलिकति गम्भीर बन्दै गएको हो कि भन्ने देखिएको छ। तर अवस्था सम्हाल्न नसकिने होइन। अहिले जुन अर्थतन्त्रमा दबाव परेको देखिएको छ, यो अवस्था आउनै नदिन सकिन्थ्यो, त्योमा पहल गरेन सरकारले? यो अवस्था आउनै नदिन सकिन्थ्यो किन भन्दाखेरि यो मुद्रा प्रवाह ज्यादै बढ्दै गयो। विदेशी मुद्राको स्रोत घट्दा घट्दै पनि कर्जा प्रवाह ज्यादै उच्च दरले बढ्दै गयो। कर्जा प्रवाह बढेको हिसाबले आर्थिक वृद्धि हुन सकेन भन्ने कुराहरू तथ्याङ्क त यो साउनमा थाहा भइसकेका थियो। भयो के भने यो कुरा नजरअन्दाज गरेर मौद्रिक नीति समयमा ल्याउन पनि अर्थ मन्त्रालयले दिएन। त्यो बेलामा संशोधित बजेट नआएसम्म मौद्रिक नीति ल्याउन नदिने भनेर भदौको अन्तिमसम्म रोकियो र भदौको अन्तिममा गएर 7 दिन जति त सरकार सटडाउनमै गयो। त्यसपछि गएर बल्ल अघिल्लो सरकारले पेश गरेको बजेटलाई अस्वीकार गरेर परिवर्तन गरेर नयाँ ल्याइयो। त्यो 2 महिनाको अवधि साउन र भदौमा जे गर्न सकिन्थ्यो त्यो नगरेका कारणले पनि समस्या अलिकति सर्किँदै गएको।
राष्ट्र ब्याङ्कले समस्याको कारण चाहिँ मेरो विचारमा बुझेको जस्तो लाग्छ त्यही बेलादेखि नै। तर अब राष्ट्र ब्याङ्कलाई स्वायत्त ढङ्गले काम गर्न दिएन। तपाईँले देखिहाल्नुभयो समाचारमा गभर्नरलाई बोलाएर निर्देशन दिने, राष्ट्र ब्याङ्कलाई निर्देशन दिने, यी कामहरू चाहिँ सरकारको नेतृत्व पङ्क्तिबाट भयो, जसले गर्दा समस्या गम्भीर बिन्दुमा पुग्ने बेलासम्म पनि अलिकति व्यवस्था नगरेको जस्तो चाहिँ देखियो। यो चाहिँ जुन अब सरकार अहिले गठबन्धन सरकार जुन छ विभिन्न पार्टीको, त्यसले गर्दा चाहिँ यो अर्थतन्त्रमा पनि असर परेको भन्न सकियो। त्यसो हो भने सरकार प्रमुखको तर्फबाट पनि त्यति हदसम्म चाहिँ अर्थतन्त्रको बारेमा चिन्ता व्यक्त भएको, ध्यान दिएको जस्तो प्राय देखिँदैन। हुन त उहाँ अलिकति कन्जर्भेटिभ नै हो, ज्यादै उत्पाद खर्च गर्नुपर्छ, दुरुपयोग गर्नुपर्छ भन्ने खालको मान्छे होइन, सकेसम्म संयमित गरेर गर्नुपर्छ भन्ने हो। तर यसो भयो, अर्थ मन्त्रालय एउटा दलको नेतृत्व अन्तर्गत रह्यो, प्रधानमन्त्री अर्को दलको हुनुभयो, त्यही भएर त्यो किसिमको चाहिँ निर्देशन दिने अथवा यसो गर उसो गर भन्ने अवस्थामा पनि प्रधानमन्त्री हुनु नहोला सायद। यो कुरो त आन्तरिक उहाँहरूलाई थाहा होला। अब प्रधानमन्त्री एउटा दलको, अर्थमन्त्री अर्को दलको भएको भएर असर गरेको हो कि, अथवा अब कतिपयले भने जस्तो अर्थतन्त्र नबुझेको व्यक्ति चाहिँ मन्त्री भइदिँदाखेरि पनि त्यसले समस्या परेको हो कि भन्ने पनि कतिपयले भनेका छन्। त्यसलाई कतिको देख्नुहुन्छ तपाईँ कारक? यस्तो हो, यो एकजना मन्त्री अर्थतन्त्र ज्यादै राम्रो बुझेको भएर मात्रै पनि सबै कुरा सहज ढङ्गले काम हुने होइन। अर्थशास्त्रको र अर्थतन्त्रको ज्ञान, पुरै ज्ञान भएको धुरन्धर त मान्छे कोही पनि हुँदैन। सबैका आफ्ना ज्ञानका कमजोरीहरू हुन्छन्। त्यसमाथि पनि अर्थशास्त्रले विगतको कुरा राम्रोसँग व्याख्या गर्न सक्छ, तर भविष्यको अनुमान गर्ने बेलामा कतिपय अवस्थामा ज्यादै राम्रो अर्थशास्त्रीहरू पनि असफल हुनुभएको छ। यो संसारका सबै मुलुकमा देखिएको छ। कुनै एउटा खास व्यक्तिले प्राविधिक कुरा जानकारी राखेन भन्दैमा कमजोरी हुँदैन। प्रणालीभित्र धेरै मानिसहरू हुन्छन्, सरसल्लाह हुन्छ, परामर्श हुन्छ। अहिले कस्तो देखियो भने अर्थमन्त्रीजीले प्रणालीलाई विश्वास नगरेको, त्यसमाथि पनि नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ कति पनि विश्वास गर्दै नगरेको जस्तो देखियो। अब नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि अर्थतन्त्रको बारेमा जानकारी नभएको अथवा अर्थशास्त्र नपढेको मन्त्रीहरू त योभन्दा अगाडि पनि हुनुभएको हो। वर्षमान पुन पनि अर्थशास्त्रको ब्याकग्राउन्डबाट आउनु भएको होइन। त्यसै गरी विष्णु पौडेल पनि त्यति ज्यादै उच्च शिक्षा ग्रहण गर्नुभएको, अर्थशास्त्रको जानकारी भएको, अर्थशास्त्रको जानकारी भएको मान्छे होइन। तर उहाँहरू दुवैजनाले के गर्नुभयो भने प्रणालीलाई विश्वास गर्नुभयो र प्रणालीले मैले सहयोग गर्छ भन्ने कुरामा भरोसा राख्नुभयो। त्यसपछि प्रणालीको सल्लाह बमोजिम नीतिहरूलाई तोडमरोड गर्ने काम, आफैले प्याच्च बोल्ने काम चाहिँ त्यति गर्नु भएन। अहिलेको समस्या चाहिँ अर्थमन्त्रीको नेतृत्व प्रभावकारी हुन नसकेर भन्नु पर्यो। त्यसो हो भने त्यो त मैले भन्दिनँ, किन भन्दाखेरि अब उहाँले बोलेका कुराहरूबाट तपाईँहरूले व्याख्या गर्न पनि सक्नुहुन्छ। तर एउटा स्पष्ट कुरो के छ भन्दाखेरि जस्तो अहिले नै पनि अब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कका वित्तीय संस्थाका कार्यकारी प्रमुखलाई बोलाएर लेखेर दिन त मिल्दैन, तर तपाईँहरूले यो कुरामा अर्थतन्त्रको हित हेरेर, मुलुकको हित हेरेर तपाईँहरूको पनि आफ्नो चाहिँ जिम्मेवारी सम्झेर केही कुराहरूमा आयातको निमित्त एलसी खोल्न बन्द गरिदिनुहोस् जुन कुरा गर्नुभयो, त्यो कुरा त नेपाल राष्ट्र ब्याङ्कबाट भन्दा सरकारको तर्फबाट भन्दा राम्रो हुन्थ्यो। किनभने अर्थतन्त्रको समष्टिगत एउटा संरक्षकको हिसाबले अर्थ मन्त्रालयबाट अथवा प्रधानमन्त्रीबाट यो समस्याहरू छन्। किनभने कतिपय अवस्थामा समस्या भएको बेलामा निजी क्षेत्रलाई कन्फिडेन्समा लिएर यो कुरा गर्न हुन्न, यो कुरा गर्न हुन्छ भन्ने कुरा भनिदिनु पनि पर्ने हुन्छ। त्यो सरकारको एउटा मार्गदर्शन दिने दायित्व पनि हो। र नेपालको इतिहासमा त्यस्तो मानिएको पनि छ। किनभने तपाईँलाई याद छ भूकम्पपछिको नाकाबन्दीको बेलामा निजी क्षेत्रलाई सरकारले केही आग्रह गर्यो, जुन आग्रह निजी क्षेत्रले होइन सङ्कट परेको बेलामा हामी सरकारलाई साथ दिन्छौँ, हामी चाहिँ गर्दैनौँ भनेर निजी क्षेत्रले साथ पनि दियो। अहिले पनि दिन्थ्यो होला, किनभने विदेशी मुद्राको सञ्चित घट्दै गएको अवस्थामा जथाभावी नचाहिने कुराहरूमा हामी आयात गर्नु हुँदैन, त्यस्तो क्षेत्रमा लगानी गर्न हुँदैन भन्ने त सामान्य ज्ञानको कुरा पनि हो। र त्यसै पनि हाम्रो अर्थतन्त्रमा चाहिने भन्दा बढी लगानी भइरहेको छ। भूकम्प आएको साल 2072-73 पछि, त्यो आर्थिक वर्षपछि लगातार कर्जा प्रवाह चाहिँ एकदम बढेको छ। जबकि त्यो बढेको कर्जा प्रवाहको तुलनामा आर्थिक वृद्धि दर कम छ भन्ने बित्तिकै त त्यो कर्जा प्रवाह चाहिँ उत्पादनशील क्षेत्रमा गएन। त्यसले नेपालको अर्थतन्त्रलाई अत्यधिक वित्तीयकरण गराएर सम्पत्तिको अचाक्ली मूल्य वृद्धि भयो, खास गरी जग्गा, त्यसपछि गएर तपाईँको सेयर बजारमा अचाक्ली मूल्य वृद्धिको अवनति भन्ने कुरा यो तथ्याङ्कले देखिरहेको थियो। अब यो देखिरहेको सन्दर्भमा अर्थ मन्त्रालयको नेतृत्वले प्रणालीलाई विश्वास गरेर त्यही अनुरूप भदौ मसान्त नपुरेर साउनमै मौद्रिक नीतिलाई ल्याउन दिएको भए, मौद्रिक नीति चाहिँ अब अलिकति कसिलो गर्नुपर्ने बेला थियो, त्यो बेलामा होइन कसिलो गरिएन, ज्यादै लचिलो गरियो। सिआरआर 3% नै राखियो, ब्याङ्क रेट 5% नै राखियो र सहुलियतयुक्त कर्जा जथाभावी दिने काम गरियो। होइन उत्पाद कर्जाको हो नि तपाईँको, यसले आर्थिक वृद्धिमा योगदान गरेका छैन र यसले भोलि गएर कुनै बेलामा धन सङ्कट लिएर आउँछ भन्ने कुरा त यो नेपाल राष्ट्रलाई थाहा नभएको होइन। अब थाहा हुँदाहुँदै पनि त्यो परिवर्तन उहाँहरूले किन गर्न सक्नु भएन
भन्दाखेरि होइन कर्जा सस्तो दिनुपर्छ, सहज पार्नुपर्छ, गाडी किन्न पनि, जग्गा किन्न पनि, जे किन्न पनि कर्जा दिनुपर्छ भन्ने धारणा राजनीतिक वृत्तबाट आइसकेपछि त मौद्रिक नीति कसिलो गर्नुपर्ने बेलामा लचिलो भइदियो। कोभिड-19 बेलामा त लचिलो गरेको ठिकै थियो। यस्तो विषयमा चाहिँ जस्तो यो अर्थतन्त्रलाई निरन्तर रूपमा अनुगमन गर्ने अनि जस्ता समस्या देखिए त्यसलाई चाहिँ समयमै सम्बोधन गर्न चाहिँ यो अहिले यो राजनीतिक वृत्तबाटै हो, त्यसो हो भने समस्या देखिएको। त्यत्रो लामो द्वन्द्वकालमा समेत हामीले यस्तो किसिमको विदेशी मुद्रा सञ्चितको लगातार घट्दै जाने, त्यो बेलामा आयात निर्यात कहाँ थियो? त्यो बेलामा पनि ज्यादै कम थियो, तर पनि विदेशी मुद्राको सञ्चित समष्टिगत वित्तीय स्थिति राम्रैसँग व्यवस्थापन गरिएको छ। त्यो कालखण्डभरि कहिले पनि यस्तो सङ्कट चाहिँ कहिले पनि हामीले सुन्नु परेन नि, जबकि त्यत्रो ठुलो राजनीतिक सङ्कट थियो त्यो बेलामा होइन। किन भन्दाखेरि संरचनागत अर्थतन्त्रमा संरचनागत समस्या भए पनि मौद्रिक स्थायित्वको निमित्त, वित्तीय स्थायित्वको निमित्त त्यो बेलाका नेतृत्वले सरकारले काम गरिरहेको थियो। त्यही भएर हामी चाहिँ ठुलो आर्थिक सङ्कटको सङ्घारमा पुगेनौँ त्यो बेलामा। अहिले चाहिँ अब त्यस्ता सङ्केतहरू सूचकहरू प्राप्त हुँदाहुँदै पनि बेलैमा समाधानको उपायहरू पहिलाको भए लागू गरेको भए यो हदसम्मको आयात नियन्त्रण गर्नु पर्दैन। अहिले सर्वसाधारणलाई चाहिँ एउटा अब विलासी वस्तुहरूको पनि आयातलाई नियन्त्रित गर्ने जस्तो सरकारी विवरण आउने अनि त्यसपछि अब पेट्रोलियम पदार्थ जस्तो आयातमा आधा घटाउने भन्ने बित्तिकै त ओहो सङ्कट त ठुलै आइसकेको रहेछ कि भन्ने एक किसिमको मनोवैज्ञानिक त्रासमा त परेको देखिन्छ नि, होइन? त्यसलाई चाहिँ असल सन्देशको रूपमा आम नागरिकलाई उपभोग कम गरौँ भनेर गएको भए राम्रो हुन्थ्यो। त्यसको निमित्त केही वित्तीय औजार पनि प्रयोग गर्न सकिन्थ्यो। अहिले वित्तीय औजार चाहिँ केही पनि प्रयोग भएन। जस्तो के गर्न सकिन्थ्यो? विलासिताका सामान हो, भन्सारको दरबन्दी बढाइदिने बित्तिकै र कालो बजारीलाई नियन्त्रण गरिदिने बित्तिकै हाम्रो सीमा नाकाहरूमा अलिकति निगरानी बढाउनु बित्तिकै स्मगलिङ हुँदैन। अब स्थिति के हो भन्दाखेरि तपाईँको यतिको अवस्था पनि ज्यादै खतरनाक होइन। यो 2 वर्ष अगाडिको मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्राको सञ्चित बढी भयो भनेर प्रत्येक नेपालीलाई प्रिपेड कार्ड $500 दिने भनेर निर्णय गरे हो नि। यो 2 वर्षको अवधिमा यस्तरी वारवार्ती गइसकेपछि खास गरी मौद्रिक नीतिलाई अलिकति कसिलो बनाउनु पर्ने थियो कि त्यो बनाइदिएको भए धेरै समाधान हुन्थ्यो। त्यसको साथसाथै मौद्रिक नीतिका र अर्थ मन्त्रालय समन्वय भएर कुन कुरामा वित्तीय नीतिबाट चाहिँ समाधान खोज्ने, कुन कुरामा मौद्रिक नीतिबाट समाधान खोज्ने भनेर समन्वय भइदिएको भए, दोहोरो संवाद भइदिएको भए अनि मेरो विचारमा अब कार्तिक मङ्सिरतिर चाहिँ हामी अलिकति सहज अवस्थामा पुग्थ्यौँ होला। त्यो समन्वय अहिलेसम्म पनि भएको देखिएन। अन्तिममा अब चाहिँ यी आर्थिक सूचकाङ्कहरू जुन देखिएको छ त्यो अवस्थाबाट पार पाउन, त्यसबाट सहज अवस्थामा जानका लागि चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ तपाईँ? अहिले त कर्जा प्रवाहको दर घटाउनु पर्यो पहिलो कुरा, र ब्याज दर केही समयसम्म चाहिँ अलिकति उच्च नै रहन्छ। अहिले जुन हिसाबको छ योभन्दा बढ्न आवश्यक छैन। र अर्कोतिर गएर तपाईँको चाहिँ जुन अहिले चर्चा बहसमा आइरहेको छ कि डिप्रेसन अलिकति डाइभर्ट भयो होइन, तपाईँको डिप्रेसन डाइभर्ट भएर क्रिप्टो करेन्सीमा गयो अथवा बाहिरी पैसा बसेर त्यो न्यून विचित्रण भएको जुन आयात छ त्यसलाई भुक्तानी गर्नको निमित्त प्रयोग गरियो भने जुन दुईटा कुरा छ त्यसलाई नियन्त्रण गर्नको निमित्त डिप्रेसन पठाउनेहरूलाई अलिकति आकर्षण नेपालमा निक्षेपमा 1% ब्याज दर त्यसै पनि बढी दिएको छ र त्यसै गरी सटै गर्दाखेरि सटैको दरमा पनि अलिकति प्रोत्साहन दिने भन्ने जुन चर्चा भइरहेको छ त्यसलाई अलिकति क्यालिब्रेट गरेर अलिकति विचार पुर्याएर बढी गऱ्यो भने त्यसको चाहिँ दुरुपयोग हुन्छ। र त्यसमा अलिकति विचार पुर्याएर गर्ने र त्यसको दुरुपयोग हुन थाल्ने बित्तिकै नियन्त्रण गर्ने हो भने त्यसले पनि डिप्रेसनलाई अलिकति ट्र्याकमा ल्याउँछ। त्यही भएर यो अहिले चाहिँ ब्याङ्किङ प्रणालीमा अलिकति कस्नुपर्ने, कर्जा प्रवाहलाई अलिकति कस्नुपर्ने र कर्जा असुलीमा अलिकति ध्यान दिने र ब्याङ्कका वित्तीय संस्थाहरूको वित्तीय स्थायित्वमा ध्यान दियो भने कर्जालाई सही ठाउँमा पठाउनको निमित्त अलिकति सहकार्य अब नेपाल सरकार र ब्याङ्कका वित्तीय संस्थाहरू वित्तीय सरकारको सहकार्य आवश्यक छ। त्यसमा नेपाल राष्ट्र ब्याङ्क स्वाभाविक रूपमा चाहिँ एउटा महत्त्वपूर्ण निकाय हो। यो 3टा निजी क्षेत्र, नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बीचको सहकार्य भएर त्यो करेक्सन चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गरियो भने स्वाभाविक रूपमा त्यसले चाहिँ विदेशी मुद्रामाथिको चाप पनि घटाउँदै जान्छ। उनी थिए पूर्व अर्थ सचिव रामेश्वर खनाल। हवस् त नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।